अझै यही व्यवस्था ठिक भनेर कुदिरहेछन् है जनताहरू। अझ यिनै नेता ठिक भनेर भोट पनि हालिरहेछन्। यो मूल्य वृद्धि सिर्फ केही कालाबजारीहरूले सिन्डिकेट लगाएर र प्रधानमन्त्री र सरकार स्वयं ती व्यापारीसँग मिलेर चुनावी खर्च उठाउनका लागि जनतालाई मूल्य वृद्धिमा पारिएको छ। तपाईले धेरै पुग्नु भएको छ अख्तियार। हैन, त्यहाँ कुनै कारबाही हुँदैन ठुला माछालाई। जहिले पनि हुने भनेको साना मान्छेलाई मात्रै हो अख्तियार र न्यायालय भनेको। 35 देखि 40 अरब रुपियाँ त हामीले अङ्ग्रेजी भाषा बोले बापत अमेरिकालाई पैसा दिन्छौँ। अनि त्यो 40 अर्ब हामीसँग अमेरिकाले पैसा कमाउँछ। अनि ल्याएर 2-3 अर्ब रुपियाँ यसो न कहीँ लगाइदिन्छ। अनि नेपालको मूलधारको मिडिया पत्रकार सबै के कुरा लेख्छन्, अमेरिकाले 2 अर्ब दियो, फलानाले 3 अर्ब दियो भन्छन्। हाम्रो पैसा लगेर हामीलाई देशको प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ उहाँ। त्यो कुर्सीमा कोही एकजना बाँदर बसे पनि हामीले मान्नुपर्छ नि। भोलि आफै बस्नु पर्दा तपाईँलाई नि भन्ला नि त बाँदर। हामी पनि मलाई त अचम्म लाग्यो जीवनमा पहिलोपटक भेटेको। के लाग्यो भने अमेरिका किन जाँदै हुनुहुन्छ भनेको भन्दा पैसा लिन जान्ला अमेरिका भन्ने कुरा पनि हो। त्यहाँ तपाईँलाई याद छ रुखको पात कतिखेर सुक्छ? जब रुखको जरा कमजोर हुन्छ। मान्छे कतिखेर सकिन्छ? जब त्यसले आफ्नो धर्म संस्कृतिलाई बिर्सिन्छ। आज हामी त्यही भइरहेका छौँ। यो कानुन परिवर्तनका लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी यानि कि म ज्ञानेन्द्र राई अबको सदनमा छिर्छु भनेको कानुन परिवर्तन गर्छु। जडीबुटी बेच्न दिँदैन जनतालाई, अहिले पनि कानुनमा जडीबुटी बेच्ने कानुन बनाउँछ। भाङ बेच्न दिँदैन, फ्रान्सको हुस्की बेच्न दिने। अनि युक्रेनको उदाहरण हामी नदिउँ, किन नदिउँ भने युक्रेन हाम्रो देश युक्रेन जति टिक्न सक्नु पर्यो नि हामीसँग के छ? अब टिकाउनका लागि अमेरिका आउँदैछ त। नमस्ते, सूत्र टिभी एचडीको यो सूत्र बहसको राजनीतिक रङ्गमञ्चमा यहाँलाई स्वागत छ। म राजेन्द्र भट्ट। राजनीति हरेक दिन हामी यही कुरा गर्छौँ। आज करिब 32 वर्ष भइसक्यो नेपालमा ठुलो ठुलो राजनीतिका श्रृङ्खलाहरू घट्दै गएका। तर परिवर्तन सत्ता शक्ति र पहुँचमा हुनेहरूको लागि धेरै भयो होला, हामी भन्छौँ पनि धेरै भयो। हामी मिडियाका मान्छेहरू बोल्छौँ, कराउँछौँ, चिच्याउँछौँ, फरक के परेको छ? खोइ कतै कहाँ के? धेरै प्रश्नहरू राजनीतिले हामीलाई उब्जाउनलाई बाध्य बनाइदिएको छ। तर पनि केही कतै छ अझै पनि भन्ने आश पनि मरेको छैन। आज मसँग यस्तै विषयमा भर्खरै मात्र सामाजिक अभियन्ताबाट राजनीतिमा प्रवेश गरी पहिलो निर्वाचन सम्पन्न गराउँदाको अनुभव र अहिले नेपालमा सङ्घीयता चाहिँदैन खारेज होस्, हिन्दू राज्य घोषणा गरियोस्, राजालाई अभिभावकको रूपमा स्थापना गरियोस् र प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीको निर्वाचन गरियोस् भन्ने विषयको अगुवाई गरिरहनु भएको राप्रपाका प्रवक्ता हुनुहुन्छ ज्ञानेन्द्र साई। स्वागत छ साईजी। समाजसेवा र राजनीति अलि फरक है भन्न खोजे मतलब तपाईँको पहिला जुन भ्रष्टाचार विरुद्धको अभियान र यो चाहिँ अलि फरक रहेछ है? होइन, एउटै हो, केही फरक छैन। हामीले राजनीतिक एजेन्डाका साथ नै अभियान चलाएका थियौँ र जसरी पनि जनताको सेवा गर्ने र मुलुकको हितमा काम गरौँ भन्ने हो। केही काम गर्ने प्रयास गरेका छौँ। अहिले प्रयास मात्रै गरे अब अहिले आजका दिनसम्म। अब हामीले यो प्रयासलाई मूर्त रूप दिनुपर्छ भनेर हामी लागिराखेका छौँ। त्यसो त मूर्त रूप जारी छ। मूर्त रूप दिनको लागि त पहिलो कुरो तपाईँहरू निर्णायक ठाउँमा पुग्नु पर्यो हो। तपाईँहरूको संसदमा केही मत उपस्थित हुनु पर्यो। अहिले त हाम्रो राजेन्द्रजी एकजना मात्र हुनुहुन्छ, त्यसमाथि यो 5, 6, 7 वटा गठबन्धनको सरकार छ हैन? सबैभन्दा धेरै सांसद हुने विपक्षमा छन्। कहिलेसम्म सम्भव होला? होइन, हामीले चाहिँ के हो भने सत्य कुरा र सही बाटो अपनाएर हिँड्ने हो। यसको विजय अवश्य हुन्छ। सत्य सुरुमा एक्लै हुन्छ तर अन्तिममा सत्यको नै विजय हुन्छ। सत्ता र शक्ति कहिल्यै पनि स्थायी हुँदैन, यो अस्थायी चिज हो। यो आज हुन्छ भोलि हुँदैन। त्यस्तै हामीले सही एजेन्डा बोकेका छौँ कि छैनौँ, हामी सही बाटोमा छौँ कि छैनौँ भनेर अहिले हामीले आफै चेक गर्ने हो। र आजका दिनसम्म हामी सही बाटोमा छौँ। सही बाटो, सही योजना र मुलुकलाई सुहाउँदो राजनीतिक व्यवस्था नेपाली जनता, हामी नेपाली जनताको दैनिक जीवनमा असर पर्ने जुन राजनीतिक चेतना हो, जुन जनताको दैनिक जीवनमा आइपर्ने विभिन्न समस्याका समाधानहरू लगायतका विषयवस्तुमा हामी सही बाटोमा छौँ। यो भन्ने कुरा सबैले भन्नुहुन्छ। सही भइसके पछाडि अब यसको
अर्थ के रहन्छ भने हामी अब 10 वर्ष लाग्न पनि सक्छ, आउने यही चुनावले पनि यसको निर्णय गर्न सक्छ, किनभने यो कहिले र कुन दिन कहाँ भन्ने यसको कुनै निर्णय हुँदैन। जस्तो भन्नलाई नि जुन तपाईँले भन्नुभयो नि, यो जनताको प्रत्यक्ष सरकारका विषय, उसको जीवनशैली, उसको सुरक्षा, होइन, उसको न्यूनतम अधिकारको कुराहरू गर्नुभयो नि, यो सबैले गर्नुभएको छ। मलाई लाग्छ यो राणा शासनमा राणा प्रधानमन्त्रीहरूले गर्थे होलान्, राणाका नेताहरूले पनि गर्थे होलान्, राणाका विरोधी नेताहरूले पनि गर्थे होलान्, बिपीजीले नि गर्नुहुन्थ्यो होला, मनमोहनजीले नि गर्नुहुन्थ्यो होला, अहिले तपाईँले पनि गर्दै हुनुहुन्छ। तर मैले भन्न खोजेको कुरा के भने भन्नु र गर्नुमा कति फरक छ। जस्तो तपाईँले पछिल्लो समय तपाईँले के आन्दोलन सुरु गर्नुभयो भने महँगी नियन्त्रण गरियोस्, हो, पेट्रोल डिजल मट्टीतेल विशेष गरेर अझ ग्यास घर घरमा पुग्ने चिजको महँगी गर्नु भएन, सरकारले सब्सिडी दिएर हुन्छ कि के गरेर हुन्छ, भ्रष्टाचार कम गरेर हुन्छ कि यसलाई घटाउनु परेर आन्दोलन गर्नुभयो। तर तपाईँहरूले जुन दिन आन्दोलन सुरु गर्नुभयो नि त्यही दिन बेलुका फेरि बढ्यो। भनेपछि यो देशमा न पत्रकारले केही गरेर फरक पर्छ, न लेख्दैमा फरक पर्छ, न तपाईँहरू जस्तो राजनीति गर्ने र अभियन्ताहरूले भन्दैमा फरक पर्छ भन्ने भएन र भन्न खोजेँ मैले। होइन, यस्तो फरक पर्दैन भनेर काम गर्न छोड्न त भएन नि, प्रयास जारी रहन्छ। अब अहिले जुन महँगी नेपालमा बढेको छ, संसारभरि महँगी बढ्ने तरिका करिब करिब 2 प्रकारको हुन्छन्। एउटा महँगी के हुन्छ भने माग र डिमान्ड र सप्लाई, डिमान्ड ज्यादा भयो सप्लाई कम भयो भनेपछि जहिले पनि प्राइस बढ्छ, अर्थात् माग ज्यादा भयो आपूर्ति कम भयो भने पछाडि जहिले पनि कुनै पनि सामानको मूल्य वृद्धि हुन्छ। अर्को एउटा के हुन्छ भने राजनीतिक सिनारियो, सिन्डिकेट हुन्छ, सिन्डिकेट लागू गरेर मूल्य वृद्धि बढ्ने भन्ने हुन्छ। जसले जुन सामान आपूर्ति गर्दछन्, जसले जुन सामान बेच्दछन्, ती केही व्यापारीहरूले त्यो सामानको आर्टिफिसियल यानि कि बनावटी रूपमा मूल्य वृद्धि गरिदिने गरेर चाहिँ जनतालाई त्यस्तो किसिमको असर पार्छन्। यो पछिल्लो पटक नेपालमा जुन मूल्य वृद्धि भयो, यो मूल्य वृद्धि अहिले जसरी भएको छ, यो मूल्य वृद्धि कुनै आपूर्ति र मागको सम्बन्धका कारणले भएको होइन। यो मूल्य वृद्धि सिर्फ केही कालाबजारीहरूले सिन्डिकेट लगाएर र प्रधानमन्त्री र सरकार स्वयं ती व्यापारीसँग मिलेर चुनावी खर्च उठाउनका लागि जनतालाई मूल्य वृद्धिमा पारिएको छ। तपाईँहरूले भनिरहँदा प्रमाण के छ? जस्तो प्रधानमन्त्री लगायत सम्पूर्ण शक्तिहरू चाहिँ चुनाव खर्च उठाउनको लागि चाहिँ सक्छौँ दिन। जस्तै यसको प्रमाण भनेको संसारभरिको कुनै पनि तपाईँहरूले बनाउनु भएको प्रमाण चाहिँ अख्तियारको लागि प्रमाण बन्छ कि बन्दैन, कि हाम्रो लागि मात्र हो? यस्तो अख्तियार कि जनतालाई भन्नलाई मात्र हो? अख्तियारका लागि प्रमाण नबन्ने विषयवस्तु नै रहँदैन। पहिलो कुरा अख्तियार नै स्वतन्त्र छ कि छैन भन्ने विषयवस्तु उठ्छ यहाँ नेपाल। तपाईँ त धेरै पुग्नु भएको छ अख्तियार। होइन, त्यहाँ कुनै कारबाही हुँदैन ठुला माछालाई, जहिले पनि हुने भनेको साना मान्छेलाई मात्रै हो अख्तियार र न्यायालय भनेको। यो देशमा यो किसिमको व्यवस्थाले हुँदैन। म जस्तो उदाहरणसहित म दिन सक्छु। संसारभरिको कुनै पनि अर्थ सम्बन्धी पढेका मान्छे, अर्थात् अर्थतन्त्र बुझ्ने मान्छे, अर्थात् दैनिक जीवनमा जसले उपभोग्य सामानको प्रयोग गरिरहेका छन्, ती सबै मान्छेले सरल भाषामा बुझ्ने भाषामा म तपाईँलाई डाटा प्रस्तुत गर्दछु। जस्तै चुनाव अगाडि र चुनाव पछाडि, स्थानीय तहको चुनावभन्दा अगाडि सामानको मूल्य के थियो, स्थानीय चुनावको पछाडि सामानको मूल्य के भयो। जस्तै उदाहरणका लागि सूर्यमुखी तेल स्थानीय तहको चुनावभन्दा अगाडि 250 रुपियाँ लिटर बिक्री हुन्थ्यो बजारमा। चुनाव सकिएको 1 महिनाभित्र यो तेलको मूल्य कति पुग्यो? 350 रुपियाँ पुग्यो। यानि कि चुनाव सकिने बित्तिकै 40% मूल्य वृद्धि बढ्यो है। त्यस्तै टमाटर कति थियो? 30 रुपियाँ थियो। चुनाव सकिने बित्तिकै कति भयो? 120 रुपियाँ भयो किलोको। कति पर्यो? 300% मूल्य वृद्धि भयो। किसानले अहिले पनि 30 रुपियाँमा टमाटर बेचिराखेको छ, तर आज बजारमा खाँदाखेरि 120 रुपियाँमा टमाटर खान्छ। किसानले 30 रुपियाँ पनि प्रपर पाए त भाग्यमानी हुन्थ्यो। अब हेर्नुहोस्, मुला 40 रुपियाँमा बिक्री भएको थियो चुनावभन्दा अगाडि, अहिले कति छ? 80 रुपियाँमा, यानि कि 100% मूल्य वृद्धि भयो। ग्यासकै कुरा गर्ने हो भने 1500 रुपियाँमा ग्यास पाइन्थ्यो चुनावभन्दा अगाडि, चुनाव सकिने बित्तिकै ग्यासको अहिले 1800 पुग्यो, यानि कि 20% ग्यासमा मूल्य वृद्धि भयो। त्यस्तै डन्डी, जो फलामको डन्डी छन्, त्यो त सबभन्दा बढी सिन्डिकेट हुन्छ, त्यसमा 90 रुपियाँ थियो किलोको, अहिले 135 रुपियाँ भयो। भनेपछि तपाईँ आफै सोच्नुहोस् त। र यो अन्तर्राष्ट्रिय स्तरमै मूल्य वृद्धि
6.4% सबभन्दा हाई मूल्य वृद्धि, मुख्य ज्यादा मूल्य वृद्धि 6.4%। 2022 2021 मूल्य वृद्धि चाहिँ 3.1% हो। नेपालमा चाहिँ मूल्य वृद्धि 50%ले बढेको छ। यो मूल्य वृद्धि चाहिँ कस्तो भने माग र आपूर्तिको कारणले गर्दा, अर्थात् माग ज्यादा भयो आपूर्ति कम भएर यो मूल्य वृद्धि भएको होइन। यो मूल्य वृद्धि चाहिँ चुनावमा पार्टीका नेताहरूलाई जो टप लेभलका व्यापारीहरू छन्, जस्तै मुलाको कारोबार एउटाले केही 10-15 जनाले गर्ने, डन्डी र फलामको चाहिँ केही व्यापारी घरानाले गर्ने, सूर्यमुखी तेल त व्यक्तिले निर्यात गर्छ नेपालमा, बुझ्नुभयो? धेरै छैनन्, 6-7 जना व्यक्तिहरू छन् तेलहरूको यो खाने तेल आयात र निर्यात गर्ने र उत्पादन गर्ने। तिनीहरूले चाहिँ पार्टीका नेताहरूलाई चन्दा दिए, करोडौँ रुपैयाँ अरबौँ रुपैयाँ। त्यो चन्दाको रकम असर गर्नका लागि सरकारले मूल्य वृद्धि गर्यो। होइन ज्ञानेन्द्रजी, म एउटा कुरा अझ पनि के क्लियर गर्न चाहन्छु भने तपाईँ यही भ्रष्टाचार विरुद्धको अभियानबाटै ज्ञानेन्द्र शाही भनेर चिनिनु भयो हो? नत्र यदि तपाईँले त्यो नगर्नु भयो तपाईँलाई आज चिन्दैन थियो कसैले पनि। ठिकै छ, चिन्नु नचिन्नु भन्दा होइन, मैले भन्न खोजेको तपाईँले जुन विषय उठाउनु भयो त्यो विषयको कारणले तपाईँलाई चिने हो, कामको कारणले चिनेको कि ज्ञानेन्द्र शाहीले भ्रष्टाचार विरुद्धको अभियान सशक्त रूपमा अगाडि बढाइरहेको छ। हामी पनि पार्टिसिपेट हुनुपर्छ, ठाउँ ठाउँमा पार्टिसिपेसन बढ्यो। तर फरक के पर्यो मैले भन्न खोजेको कि तपाईँहरूले गर्नुभएको आन्दोलन, अहिले तपाईँ राप्रपा पार्टी भन्नु एउटा राजनीतिक पार्टीमा हुनुहुन्छ, राजनीतिक पार्टीको तर्फबाट पनि तपाईँहरू अहिले भ्रष्टाचार विरुद्धको महँगी विरुद्धको त आन्दोलनमा हुनुहुन्छ नि, तर फरक नपर्ने रहेछ नि त भन्न खोजेँ मैले। त्यस्तो होइन, फरक पर्दै नपर्ने भन्ने विषयवस्तु कहीँ भाउ घट्यो त, कहीँ रात केही भयो त? यहाँ सुन्नुहोस्, तपाईँले सत्य कुरा यो कुरा गलत हो भनेर तपाईँले उठाउँदा त्यो अर्को मान्छेले सुन्दैन त, त्यो मान्छेको दोष हो नि। तपाईँले सुनाउनै हुँदैन, त्यसले सुन्दैन, त्यो भएर मैले बोल्दिनँ भन्ने होइन नि त। हामीले जुन कुरा अहिले उठायौँ यो कुरा हरेक नेपालका हरेक नागरिकले बिहान बेलुका दैनिक जीवनमा भोग्ने यो समस्या हो। हेरे हुन्छ नि, चुनावभन्दा अगाडि ल्याएको तेलको पाकेट हेर्नु, चुनावभन्दा पछाडि ल्याएको तेलको पाकेट होइन। यहाँ त बजेट भाषण, किनभने यो कुनै काम हुँदैन भनेपछि यसलाई अन्त्य गर्नका लागि राजनीतिकमा आएको हामी। किन जुन टप लेभलमा पुगेर अहिले जनताको कुरालाई सम्बोधन गरिएको छैन नि, जहाँ बसेर त्यो निर्णय गर्नुपर्ने ठाउँ हो त्यहाँ जनताको कुरा सुनिएन। त्यो भएको कारणले गर्दाखेरि अब जनताको कुरा नसुनिने ठाउँमा सुन्न नसक्ने मान्छेलाई अब लिनु भएन। जसले जनताको कुरा सुन्न सक्दछ ती मान्छेलाई त्यो ठाउँमा पुर्याउनु। अब के गर्नु भयो जनताले? के गर्नु त? सधैँ आन्दोलनमा पछि लाग्ने कि के गर्नु? आन्दोलनमा पछि लाग्नु पर्दैन जनताले। अब के गर्नु त? जनताले चाहिँ आफ्नो मूल मतको सही सदुपयोग गर्दै पुग्छ। यदि जनताले चुनावमा पैसा खाएर भोट हाल्यो भने त्यो 5000 रुपियाँ त वर्षको 5 वर्षको एकपटक खाइएला, तर त्यो 5000 को 5 गुणा बढी दुःख चाहिँ 5 वर्षमा पाइन्छ। राप्रपालाई सबै कुरामा मन पराए पनि कतिपय ठाउँमा राप्रपाको चाहिँ अब्जेक्सन केमा छ भने राजा र हिन्दू राज्यमा छ। तपाईँहरूले बुझाउन नसकेको या जनताले बुझ्न नचाहेको या अरूरै शक्तिले बुझ्न नदिएको बिचमा। यसमा यस्तो छ, हामीले धर्मको कुरा गरिरहँदाखेरि धर्मलाई चाहिँ हामीले किन उठायौँ हमला भनेर सोच्नु पनि आवश्यक छ। धर्ममा किनभने नेपाली समाजले अब यस्तो बनाइदिएका छन् कि आमालाई आमा भन्नु हुँदैन, बाउलाई बाउ भन्नु हुँदैन, दाइलाई दाइ भन्नु हुँदैन, दिदीलाई दिदी भन्नु हुँदैन भन्ने जुन सिकाइ छ पछिल्लो पटक के एनजिओहरूले सिकाइराखेका छन्, त्यसको पनि एउटा असर हो। हामीले नेपालमा बुद्ध, किराँत र हिन्दू सहितको धर्मको देश चाहिन्छ भन्ना कारण हाम्रो पहिचान हो। पहिला तपाईँको राजेन्द्र भट्ट, राजेन्द्र तपाईँको नाम हो, भट्ट तपाईँको पहिचान। यो देश पनि एउटा व्यक्ति जस्तै हो, मुलुकको पनि आफ्नो आइडेन्टिटी हुन्छ। आज यो नेपाल भन्ने देश हो, वैदिक सनातन र पूर्वीय सभ्यता यसको सभ्यता हो र हिन्दू, किराँत र बुद्ध सहितको ओमकार परिवार यो देशको थर हो। हेर्नुहोस् है, आज कसैले धर्म रूपान्तरण गरे होला तर उनीहरू जन्मजात त्यो धर्मका मान्छे होइन। तपाईँ यो कुरा दुःख पाए अलिकति सुख हुन्छ भने गरे होला नि त। धर्म परिवर्तन हुँदैमा सुख पाइने, त्यही धर्म मान्दैमा दुःख पाइने भन्ने हुँदैन हो। अब यसमा चाहिँ के हो भने हामीले पहिला आफ्नो देशको पहिचान के हो, पहिचानको लडाइँ हो। अब हरेकले अहिले जातीय लडाइँ गरे, व्यक्तिगत लडाइँ गरे, तर कसैले सोचेन कि यो मुलुकको लडाइँ के हो। आज मुलुकको पहिचानको लडाइँ एउटा। अर्को भाषामा यदि अर्थतन्त्रका हिसाबले हेर्ने हो भने
धर्म त हाम्रो देशमा सिर्फ पहिचान र आस्था मात्रै होइन। हाम्रो देशमा हिन्दू, बुद्ध र किराँत धर्म त यो देशको अर्थव्यवस्था पनि, अर्थतन्त्र पनि हो। उदाहरणका लागि आज भन्ने गर्छन् धेरै अलिकति सुकिल्ला मुकिल्लाहरूले, है यस्तो कुरा गर्ने, कुनै पनि देशको धर्म हुन्छ भन्छन्। विश्वको सबभन्दा विकसित देश बेलायत क्रिस्चियन देश हो, क्रिस्चियन किङडम हो, क्रिस्चियन किङडम हो। त्यस्ता कति देशहरू छन् 53वटा देश क्रिस्चियन किङडम छ, 75वटा देश मुसलमान किङडम छ, 14 कि 15वटा देश बुद्ध धर्मलाई मान्छन्। अनि हाम्रो देश भगवान गौतम बुद्ध जन्मेको देश हो, भगवान शिवको आराधना केन्द्र हो, देवताको देवभूमि, संसारभरि यसले चिनाएको छ। आज भाषाले कति असर पार्छ भन्ने कुरा म अर्थतन्त्रसँग जोडेर देखाइदिन्छु। धेरैले भन्छन् नि भाषा भनेको त सबैले बुझ्ने हो, भाषा भनेको त सबैले बोल्ने हो, के फरक पर्छ र बुझे भइगयो भने भाषासँग अर्थतन्त्र जोडिएको हुन्छ। संसारमा कुनै पनि उपनिवेशवादी प्रवृत्तिले कुनै पनि देशलाई र कुनै पनि व्यक्तिलाई कब्जा गर्नु छ र आफ्नो अधीनमा लिनु छ भने पहिलो उसको संस्कृतिमाथि प्रहार, उसको संस्कृति मास्न पर्यो। दोस्रो के हो भने उसको भाषा मास्न पर्यो। तेस्रो के हो भने बल्ल उसको शारीरिक मास्न पर्यो। आज हेर्नुस् त अंग्रेजी भाषा बोलेकै भरमा त्यो आइएल्स टोफेल्स के हुन्छ तपाईलाई थाहा छ। $315 एकजना विद्यार्थीले अर्थात् त्यो अंग्रेजी भाषाका लागि एमएससी मा बुझाउनु पर्छ। त्यो आइएल्स टोफेल गर्नलाई फी तिर्न पर्छ। झन्डै 8 लाख मान्छेले एक वर्षमा $315 तिर्छन्। म यही नै निकाल्दिन्छु। त्यसो त देशमा सुन्नुस् न भाषाले कति फाइदा छ यिनीहरूलाई। 8 लाख मान्छेले यो गरे भने झन्डै 1 10 100 1000 10 लाख 10 लाख करोड 25 करोड $20 लाख सिर्फ आयल टफेल नेपालीले गरे बापत अमेरिकाले पैसा कमाउँछ। र त्योको नेपालीमा जाने भने झन्डै 35 देखि 40 अरब रुपैयाँ है। 35 देखि 40 अरब रुपैयाँ त हामीले अंग्रेजी भाषा बोले बापत अमेरिकालाई पैसा दिन्छौँ। अनि त्यो 40 अर्ब हामीसँग अमेरिकाले पैसा कमाउँछ। अनि ल्याएर 2-3 अर्ब रुपैयाँ यसो न कहीँ लगाइदिन्छ। अनि नेपालको मूलधारको मिडिया पत्रकार सबै के कुरा लेख्छन्, अमेरिकाले 2 अर्ब दियो, फलानाले 3 अर्ब दियो भन्छन्। हाम्रो पैसा लगेर हामीलाई। अनि अर्को अहिले त मुभीको जमाना छ हैन। अहिले त मुभीको जमाना हो नि। यदि हामीले अंग्रेजी भाषा बुझेकै नभइदिए भए अंग्रेजी मुभी किन हेर्थ्यौँ हामीले। नेपाली मुभीमा पैसा जान्थ्यो, अंग्रेजी मुभीले नेपालबाट पैसा लगिरहेछ। यदि हिन्दी भाषा हामीले राम्रोसँग बुझ्नै नभइदिए भए आज भारतले नेपालमा फिल्मबाट मात्रै झन्डै 12 देखि झन्डै लगेन भने 1 अर्ब रुपैयाँ भन्दा बढी त फिल्मबाट मात्र लाग्छ नेपालबाट। त्यो पैसा नेपालमै बस्थ्यो। अनि अर्को चाहिँ के छ भने उनीहरूका देशमा बनेका सामग्रीहरू भाषा बुझ्ने भावनाले उनीहरूको देशमा बनेका सामग्रीहरू जस्तै केएफसी को चिकन खान मन पराउने अनि लोकल कुखुराको मासु खान मन नपराउने त्यो पैसा त अमेरिका गयो नि त। किन कुखुरासम्म नेपालको प्रयोग गर्दैन उनीले, कुखुराको मासुसम्म नेपालको प्रयोग गर्दैन। अनि साराका सारा उनीहरूकै सिकु गर्ने, उनीहरूले नै उत्पादन गरेको सामानमा हामी के भने परजीवी बन्ने र एक किसिमले भन्ने भने दास बन्ने हो। यसको अन्त्य गर्नका लागि पहिला हाम्रो के चाहिन्छ, सेपरेट आइडेन्टिटी चाहिन्छ, हाम्रो आफ्नो पहिचान चाहिन्छ। हाम्रो पहिचान भयो भने हाम्रो पहिचानलाई हामीले संसारभरि बेच्न सक्यौं भने अनि जसरी तिनीहरूले नेपालबाट पैसा कमाइरहेछन् त्यसरी हामीले तिनीहरूबाट पैसा कमाएर हामीले दास बनाउन सक्यौं भने गर्यौं भने हुने कुरा हुने हो। नसकुन्जेल नगरुन्जेल म जस्तो मान्छेको लागि चाहिँ उही के भन्छ बाणी जस्तो मात्र हो के हैन। यो म जस्तो भोग्न नपाएको मान्छेहरूलाई सायद तपाईले देख्नु भएको होला त सम्भव होला, कति चाँडै छ, अब धेरै समय न यो यात्रा भन्ने लागेको छ होला तपाईलाई विश्वास छ होला। तर म जस्तो आम जनतालाई के छ भने त्यो नभोगेसम्म नि मैले टिप्न नसके अङ्गुर मेरो लागि अमिलो बराबर हो के। तपाईले अनि हिजो प्रधानमन्त्रीको मान्छे पुग्नुभयो, प्रधानमन्त्रीज्यू सर्ट प्यान्ट लाएर बस्नु भएको थियो, तपाईहरु सबैजना राष्ट्रिय पोसाक दौरा सुरुवाल ढाका टोपी लाएर जानुभएको थियो। प्रधानमन्त्रीज्यूले केही भन्नु भएन, मैले लाउन तपाईहरुले लाउनु भएको छ भनेर। त्यतातिर यो मुलुक बचाउनेतिर देशका प्रधानमन्त्री हुन् या राष्ट्रपतिको कहिले पनि ध्यान छैन। उहाँहरूलाई गुट कसरी बनाउने
होइन, कति दिनसम्म प्रधानमन्त्री कुर्सीमा टिक्ने, कतिसम्म विदेशसँग भिख माग्ने र कहिलेसम्म विदेशीको पैसा ल्याएर तपाईँ देशमा यसो के गर्ने। अनि त्यस्तो कामै नगर्ने, त्यस्तो देशको लागि कहिले नसोच्ने प्रधानमन्त्रीको अगाडि तपाईँहरू चाहिँ ढाका टोपी दरा सुरुवाल लाएर किन विज्ञप्ति बोकेर जानुभएको त? हाम्रो चाहिँ के हो भने देशको प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ उहाँ, त्यो कुर्सीमा कोही एकजना बाँदर बसे पनि हामीले मान्नुपर्छ नि। भोलि आफै बस्नु पर्दा तपाईँलाई नै भन्ला नि त बाँदर। यदि मैले गलत काम गरेँ भनेपछि त मलाई पनि त भोलि मान्छेले क्रिटिसाइज। आज त फेरि डिजिटल जमाना छ, अहिले तपाईँको मेरो अन्तर्वार्ता त अबको 100 वर्षसम्म नै रहिरहन्छ। मैले यसो भनेको होइन, प्रधानमन्त्रीलाई बाँदर भने होइन, तपाईँले यो कुरा अर्थ नबुझ्नु होला। मैले भनेको के हो भने भोलि कुनै त्यो कुर्सीमा आज त प्रधानमन्त्री शेरबहादुर देवाजी बस्नुभयो, भोलि त्यो कुर्सीमा अन्य कोही मान्छे बस्यो, अर्थात् त्यो कुर्सीका लागि हामी गएको हो, कुनै व्यक्तिका लागि गएको होइन। त्यो कुर्सीमा बसेर पनि केही नगर्ने, केही कुर्सीले पनि त केही गरेन नि त। अब कुर्सी अनुसारको व्यक्ति सही हुन पर्यो नि। तपाईँले भन्न खोज्नुभयो कुर्सी ठिक छ, तर त्यो कुर्सीमा बस्ने, त्यो कुर्सीलाई सञ्चालन गर्ने सञ्चालक ठिक भएन। सञ्चालक ठिक भएन। जस्तै त्यही भएर यसपालि राप्रपालाई बहुमत दिलाउनुहोस् ताकि हामी सही मान्छे जान्छौँ र सही तरिकाले देशको निकास होइन। त्यो भन्न खोज्नुभयो, चुनाव प्रचार गर्न खोज्नुभयो। हामीले यस्तो चुनाव प्रचार होइन, हामीले उठाएका एजेन्डा, हामीले गरेका कामहरू धेरैले सोध्ने गर्छन्, ज्ञानेन्द्र साहब तिमीले के काम गर्यौ भन्छन्, म कहीँ जवाब दिँदिनँ। त्यो जनताले देखिया छ। कोभिडको बेला हिजो जनता सडकमा मरेको बेला यी सबै नेताहरू दुलोभित्र लुकेर बसेका थिए। आज जसले हाम्रो सबभन्दा बढी विरोध गर्छ नि तिनैको परिवार र तिनैको आफन्त हामीले बचाएका थियौँ। किनकि जसले आफ्नो उपचार आफै गर्न सक्यो, जो आफै बाँच्न सक्यो, त्यो मान्छेले त हामीसँग आश पनि गरेका छैन, गर्दैन। अनि त्यो मान्छेले फेरि हामीलाई भोट पनि हाल्छ। किनभने हामीले त सही एजेन्डा बोकेका छौँ भन्छौँ नि। किनभने ऊ खरिद र बिक्री हुँदैन। तर खरिद र बिक्री को भयो भने हिजो कोभिडको बेला जसलाई उद्धार गरियो, हिजो एमसिसी जस्तो कुरालाई रोक्नका लागि यहाँसम्म यो रोक्न सक्नु भएन। त्यसको आज तपाईँको परिणाम फेरि आउँदैछ। म आउँदैछु यो कुरामा होइन। अनि अर्को कुरा चाहिँ एनसेल, वाइट बडी जस्ता घोटालाहरूले गर्दा आज जनताको जीवन यसो छ सर, यसो छ ज्ञान सर। यी सबै कुरा गर्दाखेरि के छ भने हामी जनताको जीवन जबसम्म परिवर्तन हुँदैन, जबसम्म हामी जनताको सोच परिवर्तन हुँदैन, त्यो सोच परिवर्तन नहुँदासम्म राम्रो मान्छे सही ठाउँमा आउँदा पनि आउँदैन। एकदम एग्री। यो सबै कुरा सबैले भन्नुहुन्छ एउटा, तर त्यहाँ पुगिसकेपछि थाहा हुन्छ कसले गर्नुहुन्छ भन्ने कुरा। तपाईँहरू त्यहाँ पुग्नुहोस्, त्यसपछि फेरि यो प्रश्न हामी फेरि गरौँ। यही व्यवस्था अनुसार यदि हामी त्यहाँ पुग्यौँ भने हामीले पनि गर्न सक्दैनौँ। किन तपाईँलाई अहिले मैले झुट बोल्नुपर्ने कुनै म अर्थ देख्दिनँ। भोलि व्यवस्थाले गर्न दिँदैन। यो व्यवस्थै गलत छ। व्यवस्था 100% गलत व्यवस्था हो। अहिले उदाहरणका लागि तपाईँको अहिले स्वतन्त्र जितेका मेयरहरूलाई नै हेर्नुहोस् न, काठमाडौँमा आजसम्म फोहोर छ। उहाँहरूले चाहेर फोहोर राखेका त होइन नि, उहाँहरूले त फोहोर हटाउन चाहिराख्नु भएको छ होइन। अहिले पनि म भर्खरै गएर आएँ, तपाईँ पनि आउनुभयो। अहिले बानेश्वरकै अगाडि जहाँ हामी इन्टरभ्यू गरिरहेको छौँ तपाईँ र म, योभन्दा जस्ट 200 मिटर अगाडि जाने हो भने फोहोरको पहाड छ। तर यहाँको मेयरले गर्न चाहेर त्यो रोकेको त होइन, उहाँले धेरै प्रयास गर्नुभएको छ। किनकि यो व्यवस्थाभित्र बसेका ती कृतिले त्यो कामै गर्न दिँदैन। अब एकजना मेयर आएर फोहोर गाडीमा हाल्दै हिँड्ने त होइन, त्यो कहीँ न कहीँ अब कारवाही गरौँ, कारवाही गर्ने अधिकार छैन। जसले काम गर्दैन त्यसलाई कारवाही गर्ने त अधिकारै छैन नि नेपालमा। व्यवस्था त्यस्तो बनाइदिएको छ। आज कुनै मन्त्रीले काम गर्न खोज्छ भने त्यसलाई काम गर्न दिँदैन। यस विषयमा गम्भीर वार्ता फेरि गरौँला हामी। अब म तपाईँलाई फेरि प्रधानमन्त्री कार्यालयतिर ल्याइहाल्छु, बालुवाटारतिर। दौरा सुरुवालमा ढल्किँदै ज्ञापन पत्र लिएर जानुभयो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो भन्नुभयो होइन। त्यो प्रधानमन्त्रीलाई भन्नुभयो जो वर्तमान प्रधानमन्त्रीलाई भन्नुभयो, जसले यी कुराहरू सुन्न पनि चाहनुहुन्न। हिन्दू राज्य हुनु पर्यो देश भन्नुभयो, जो कि संविधान लेख्दाखेरि उहाँ पनि एकजना निर्णायक हुनुहुन्छ, उहाँको पार्टी नै सत्तामा थियो र उहाँहरू त्यो संविधान जारी गर्नुको क्रेडिट पनि उहाँको पार्टीले लिनुहुन्छ। त्यतिखेर सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो स्वर्गीय। अर्को के भन्नुभयो, संघीयता खारेज गर्नुपर्छ भन्नुभयो। संघीयताको लागि उहाँहरू पनि हिमायती हो। महँगी नियन्त्रण गर्नुपर्छ भन्नुभयो। महँगी उहाँ नै प्रधानमन्त्री भएपछि अझ अचाकले बढेको हो। भ्रष्टाचार रोक्नु पर्यो भन्नुभयो। भ्रष्टाचारको कुरा त कसैले रोकेर सक्दैन भन्ने कुरो त तपाईँले पनि देखिसक्नु पनि। यत्रो वर्ष भ्रष्टाचार विरोधको अभियानमा लाग्दा हजारौँ फाइल लिएर तपाईँ अख्तियार पुग्नुभयो नि, कुनै कारबाही भयो? भएन नि। भयो 2-3 वटा साना भयो होला नि। सुब्बा खद्दार
एनसेलमा 62 अर्बबाट 24 अर्ब जति चाहिँ तिर्यो एनसेलले। होइन कर तिर्यो उसले, तर असुली पुरै गर्न सकेन नि, अझै गर्न बाँकी छ। होइन भने मैले भन्न खोजेको कुरा पनि बोल्दै बोलेन भने आमाले पनि दुध खुवाउनु, त्यो पक्का कुरा हो। त्यही भएर निरन्तर आवाज उठाइराख्नुपर्छ। अब तपाईँहरूले बुझाउनु भएको विज्ञप्तिले नेपाल र नेपाली जनतालाई के चाहिँ भन्न खोज्नु भएको हो? कि प्रधानमन्त्रीले हामीलाई जानकारी चाहिँ गरायो है भनेर कर्तव्य पुरा गर्न खोज्नु भएको हो कि हामी फरक छौँ राप्रपा भनेर देखाउनुलाई? होइन, हामी चाहिँ के हो भने जसले यो कुरा बुझेका छन् तिनीहरूलाई त बुझाउनु पर्ने कुनै आवश्यकता देख्दैन। छैन। जसले कुरा बुझेको छैन हामीलाई लाग्यो नेपालको सबभन्दा यो कुरामा नबुझ्ने मान्छे उहाँ नै हो, अनि हामीले उहाँलाई नै बुझाउन गएको। छोटो कस्तो विडम्बना। जसले बुझेको छैन उसलाई बुझाउन गएको। के भन्नुभयो जवाफमा? उहाँले जवाफमा ठिक छ तपाईँको मैले माग सम्बन्धनको कुरा बुझेँ, खुसी लाग्यो भन्नुभयो। त्यही कुरा भयो। अरू केही भन्नु भएन? अब अरू चाहिँ इन्फर्मल कुराहरू भयो केही, जुन कुराले हामी पनि मलाई त अचम्म लाग्यो जीवनमा पहिलोपटक भेटेको। के लाग्यो भने अमेरिका किन जाँदै हुनुहुन्छ भनेको भन्दा पैसा लिन जान्ला अमेरिका भन्ने कुरा पनि भयो। त्यहाँ मागेरै देश चलाएको 32 वर्षभन्दा बढी भइसक्यो। अनि मागेर देश चलाएका छन्। जबसम्म यो देशमा हामी जनताले हामीले सोचे जस्तो नेपालको अर्थव्यवस्था नेपालको अर्थतन्त्रलाई बुझेर जसले राजनीतिक गर्दैनौँ तबसम्म यो देश मागेरै चल्ने हो। हामीले के गरेका छौँ अहिले हेर्नुहोस् त, हाम्रो देशको एक हिसाबले म राजनीतिकभन्दा पर गएँ, कुनै पार्टी कुनै दलभन्दा पर गएर सोचौँ यो देशको विकास हुने अर्थात् यो देशको पैसा आउने अर्थतन्त्र के हो त? अर्थतन्त्र त हुन्डाई कम्पनीका गाडी बेच्नु त यो देशको अर्थतन्त्र होइन। विदेशीय सामान ल्याएर नेपालमा बेचेर त्यो आएको सीमित बेनिफिट प्रफिट भनेको त यो देशको विकास होइन। अनि हाम्रो देशको अर्थव्यवस्था के हो, पहिला स्रोत के हो अर्थतन्त्रको भनेर पहिला बुझ्न आवश्यक छ हरेक राजनीतिज्ञले। तपाईँलाई लाग्छ नबुझ्याउ? होइन, यो धेरै 32 वर्षदेखि नबुझ्याउ। किनभने मैले यसो राजनीतिक भाषण सुन्छु है, अनि यसो राजनीतिक एजेन्डा पनि हेर्छु अन्य पार्टीहरू सबैको, होइन त्यो वास्तविकताभन्दा धेरै पर, अति धेरै पर, जहाँ कुनै काल्पनिक कुरामा राजनीतिक भइरहेछ क्या। अब जस्तै 17औं शताब्दीको मार्क्सवाद ल्याउने भनेर भोटिङ भइरहेछ। करिब जनता पनि अहिले पनि तपाईँको 38-39 लाख जनताले त अहिले पनि भोट हाले त्यो विषयमा भने त्यो साँच्चै के परिपूर्ति गर्न सकिन्छ त? भोटको सङ्ख्याहरू त 60% कम्युनिस्ट छ नि। हो ल भन्नुहोस् न, भने कति पर छौँ भन्नुहोस् त? त्यो काल्पनिक कुरा होइन, त्यो वास्तविक कुरा त होइन, त्यो त काल्पनिक कुरा हो नि। 17औं शताब्दीको मार्क्सवाद नेपालमा लागू गर्छु भन्नु, संसारको कुनै पनि देशमा मार्क्सवाद लागू भएको छैन, फेलियर भएको छ जहाँ पनि। स्वयं मार्क्स जन्मेको जर्मनमा पनि त्यो लागू छैन, होइन भने त्यो चाहिँ नेपालमा उहाँले आफैले लेख्नु भएको छ यो सबै ठाउँमा लागू हुँदैन भनेर। स्वयं मार्क्सले लागू हुन सक्दैन भनेर, यो सबै ठाउँमा लागू हुन सक्दैन, यो एउटा एजम्सन मात्रै हो भनेर उहाँ आफैले लेख्नु भनेर मार्क्सले नै लेख्नु भएको छ त्यो किताबमा। तर आज जनता मरेका छन् त्यही सिद्धान्तका लागि। हजारौँ मान्छे मारिए, मरेका होइनन्, मारिए। हजारौँ मान्छे मारिए, हजारौँको घरबार उजाड भयो, गरियो। अझ पनि के छ भने त्यही कुरा भनेको छ, तर त्यो भित्र के छ त वास्तवमा? त्यसले आफ्नो दैनिक जीवनमा के असर पार्छ त? केही पनि छैन, सिर्फ खोक्रो के भने धेरै टाढा छ। अब अर्को चाहिँ अहिले सत्ताधारी काङ्ग्रेसको कुरा गर्ने हो भने उसको सिद्धान्त नै के हो थाहा छैन हामीलाई। जस्तै बेलायतको मोडल भन्छ, बेलायतको मोडलमा यो देश फेलियर भइराखेको छ। हिजो आज तपाईँले जे बोक्नु भएको थियो, हिजो उहाँहरू त्यही त बोकिराख्नु भएको थियो। होइन, राजा सहितको प्रजातन्त्र, होइन, बहुदलीय प्रजातन्त्र, हिन्दू राज्य। यो संसदीय व्यवस्था भनेकै हाम्रो देशका लागि उपयुक्त छैन। जुन संसदीय व्यवस्था जुन अहिले जो छ सदनमा, संसदले प्रधानमन्त्री मन्त्री चुन्ने व्यवस्था, यो व्यवस्था नै गलत हो। हामी यो कुरामा त्यही भएर तपाईँले संसदले चाहिँ सांसद मन्त्री प्रधानमन्त्री के पनि हुन नपाउने भन्नुभएको। हामीले यो भनेको र यसको म पछाडि ब्रिफिङ गरौँला। पहिला जस्तै त्यो अर्थतन्त्रको बारेमा कहीँ बहसमा सुन्नुहुन्छ तपाईँले, म जस्ता धेरै ठुल्ठुला मभन्दा पनि धेरै ठुला नेताहरूसँग तपाईँले बहस गरिसक्नुभयो। तपाईँले 3-4वटा कुरा सोधिदिनुहोस् उहाँलाई, देशको अर्थतन्त्र के हो? मेरो देशको इकोनोमी पहिलो भनेको टुरिज्म, दोस्रो कृषि, तेस्रो जलविद्युत हो, होइन, चौथो तपाईँको हाम्रो सभ्यता हो। माफ गर्नु होला मलाई यो कुरा मैले चिया पसलमा चिया पकाएर बेच्नु हुने दाइलाई मैले सोधेँ भने पनि यो कुरा भन्दैन हो। तर यी नेताहरूले यो कुरा लागू गर्नका लागि के पोलिसी ल्याए त? तपाईँले कुनै दिन पोलिसी हेर्नु, चुनावी रणनीति
हरेक पार्टीको। जस्तै टुरिस्टहरू नेपालमा आउँदैछ, नेपालमा टुरिस्ट दुई प्रकारले आउँछ। एउटा टुरिस्ट नेपालमा आउने भनेको धार्मिक रूपमा आउने हो, एउटा आउने भनेको प्राकृतिक सुन्दरतालाई अवलोकन गर्न आउने हो। भने ठुल्ठुलो देश घर त उनीहरूकै देशमा छ नि। अनि भनेपछि हाम्रो धार्मिक टुरिस्टका लागि यो देशका धर्मस्थलहरूलाई हामीले कहिल्यै बजेट छुटाएका छौँ? देख्नु भएको छ? बरु विदेशी धर्मका लागि पैसा छुटाइयो, बिना मगरहरूले छुटाए होइन। प्रचण्डको सरकारको बेला विदेशी धर्मका लागि चाहिँ पैसा चाहिँ बजेट टनाटन छुटाइयो, आज पनि टनाटन छ। तर यो देशको तपाईँको धर्मको रक्षाका लागि, किनकि आस्था मात्र होइन, इकोनोमी पनि त हो। विश्वका 121 करोड हिन्दूहरूमध्ये झन्डै 10% मात्र होइन, 1% हिन्दूहरूले नेपाल भ्रमण गरे भने हाम्रो नेपालको अर्थतन्त्र बुस्ट भएर जान्छ। अरू देशका नआए पनि पुग्छ, अरू देशका नआए पनि पुग्छ। झन्डै विश्वका 58 करोड बुद्ध धर्मावलम्बीहरू छन्, करिब अहिले 60 करोड पुगे। 60 करोड बुद्ध धर्मावलम्बीको 1% बुद्ध धर्मावलम्बी नेपाल आयो भने 60 लाख मान्छे नेपाल आउँछ। तिनीहरू आए, अहिले 10 लाख पुर्याउनलाई कति वर्षदेखि सरकारले अर्बौं रुपियाँ खर्च। यी मान्छेहरू नेपाल ल्याउन सकियो र तिनलाई गौतम बुद्धको लुम्बिनीमा दर्शन गर्न सकियो। त्यसका लागि त पहिला हाम्रो देश वैदिक सनातन सहितको राष्ट्र घोषणा गर्नु पर्यो नि त। त्यसमा बजेट छुटाउनु पर्यो, कार्यान्वयन गर्नु पर्यो। पशुपतिनाथ जो मन्दिर छ, यसमा 1 महिनाको एउटा मेला लगाइदिउँ न। जस्तै मक्का मदिना जाँदाखेरि, मुसलमानहरूको हज गर्न जाँदाखेरि मक्का मदिनामा 1 महिना या 2 महिना, कति महिना लाग्छ कन्टिन्यू। त्यहाँ लाग्दाखेरि कुवेतको अर्थतन्त्र नेपालको अर्थतन्त्रभन्दा कति ठुलो छ? झन्डै नेपालको अर्थतन्त्रभन्दा 10 गुणा बढी ठुलो छ कुवेत। हामी कम्पेयरै गर्न सक्दैन अर्थतन्त्र। त्यसको 14% GDP मक्का मदिनामा गएका दर्शनार्थीबाट उठ्छ। इजरायलको अर्थतन्त्र नेपालको भन्दा झन्डै 8 देखि 9 गुणाले ठुलो छ। त्यो अर्थतन्त्रको 12% GDP जिसस क्राइस्टको दर्शन गर्न गएका, जन्मस्थललाई दर्शन गर्न गएका दर्शनार्थीबाट उठ्छ भने विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपालको पशुपतिनाथ छ। हिन्दू धर्मका 4वटा कि कतिवटा तपाईँको, मलाई त त्यति छैन होइन, धार्मिक स्थलहरूमध्ये तपाईँको आएर उरे त्यो छायानाथ, मुक्तिनाथ, बद्रीनाथ भारतमा पर्छ, छायानाथ नेपालमा पर्छ र मुक्तिनाथ नेपालमा पर्छ। सबभन्दा ठुला धार्मिक स्थलहरू। त्यसपछि गएर भगवान शिवको आराधना केन्द्र हो। त्यसपछि गुरु वेदव्यासको जन्मभूमि हो। आज पनि हामीलाई के पढाइन्छ? उरे लियोनार्दो दा भिन्ची पढाइन्छ होइन, हामीलाई फ्रेडरिक एल्गेस पढाइन्छ, हामीलाई मार्क्सवाद पढाइन्छ जो नेपाली नै होइनन्, तर हामीलाई कहिल्यै वेद पढाइन्छ, हामीलाई कहिल्यै गुरु वेदव्यासले लेखेको किताब पढाइन्छ। तर आज त्यो किताब जो वेद विश्वको सबभन्दा उत्कृष्ट बुकको 1 नम्बरमा पर्छ साइन्टिफिक रूपमा, त्यो किताबको रचयिता र लेख्ने मान्छे हाम्रै नेपालको तनहुँको व्यास नगरपालिका वेदव्यास हुन्। कहिले पढ्यो? अहिलेको भर्खरको बच्चालाई तपाईँले सिकाउनु भयो भने बरु के भन्छ? शेक्सपियर भनेर को हो भन्दाखेरि एउटा राइटर हो भन्छ। तर गुरु वेदव्यास को हो भने हाम्रो ठुलो ठुलो मान्छेले पनि चिन्दैन। हामीले आफ्नो धर्मलाई बिर्सिने, आफ्नो अस्तित्वलाई बिर्सिने। जब मान्छे पतनको बाटोतिर जान्छ त्यसले आफ्नो घरबारलाई बिर्सिन्छ रे के हो। त्यस्तै आज तपाईँलाई याद छ रुखको पात कतिखेर सुक्छ? जब रुखको जरा कमजोर हुन्छ। मान्छे कतिखेर सकिन्छ? जब त्यसले आफ्नो धर्म संस्कृतिलाई बिर्सिन्छ। आज हामी त्यही भइरहेका छौँ। यसलाई अन्त्य गर्नका लागि कसैले राजनीति गर्यो? यो राजनीति यदि हामीले गर्यो भने ओहो धर्ममा राजनीति गरेको भन्छन्। धर्म यो देशमा चाहिन्छ। धर्म आस्था मात्र होइन, धर्म अर्थतन्त्र हो। धर्मले हाम्रो जीवन बनाउँछ। धर्म बिनाको मान्छे नास्तिक हो, नास्तिकले आफ्नो आमासँग पनि बिहे गर्छ। हामीलाई त्यो चाहिन्छ। हामीले त्यो भएर यो कुरालाई अगाडि बढायौँ। अनि कृषिको कुरा कहीँ सुन्नु भएको छ आजका दिनसम्म? हेर्नुहोस् त कस्तो बनाइदिएको छ कानुन। म तपाईँलाई सामान्य कुरा भने, हाम्रो देशमा स्रोतलाई प्रयोग गरेर पैसा कमाउने हो कुनै पनि व्यवसायले, संसारका कुनै पनि देशमा। मेरो जुम्लामा म जन्मेको जुम्ला, मेरो कर्मभूमि जुम्ला। जुम्लामा दियार भन्ने हुन्छ भारतमा, र यहाँ तपाईँले देवदार भन्नुहुन्छ। संसारकै उत्कृष्ट काठमध्ये एउटा पर्छ। त्यसको बडे बडे मानका रुखहरू हुन्छन्। झन्डै तराईको 2-3वटा सालको रुख खप्याउने पनि एउटा रुख हुन्छ, त्यति ठुलो हुन्छ त्यो रुख।
त्यसको काठबाट तेल निस्किन्छ, दियारको तेल भन्छ। त्यो अलिकति अनाजमा हाल्ने भने कुनै पनि किरा फटेङ्ग्रा लाग्दैन। त्यो अरूको शीर्षौँको अग्रको काठ 100 वर्ष भन्छ, देवारको काठ 1000 वर्ष भन्छ कि त्यस्तो बलियो काठ हुन्छ। त्यो काठका रुखबाट खाट बनाएर त्यो काठको फर्निचरलाई नेपालमा ल्याएर प्रयोग गरेर र विदेशमा यदि बेच्न सकियो, त्यो त फेरि उत्पादन पनि गर्न सकिन्छ। गरियो भने देशमा कोही पनि जुम्लाको मान्छे, कोही पनि हिमाली क्षेत्रका जहाँ दिवार हुने ठाउँका मान्छे आज काम गर्न मलेसिया जानु पर्दैन। 20 लाख 30 लाख त एउटै रुखले दिन्छ। ती मान्छे नेपालमै बसेर रोजगारी सिर्जना गर्न सक्छन्। आज एउटा देवारको रुख काटेर बेच्छन्, 2टा रुख लगाउँछन्, 10-15 वर्ष फेरि काट्न लागेको हुन्छ। त्यस्तो गरेर यो देशमा सुन फल्ने देशलाई आज के बनाए? कुनै पनि रुख काट्न पनि नमिल्ने, बेच्न पनि नमिल्ने, बरु जङ्गलमा काठ कुइनुपर्ने, भारतको फलाम ल्याउनु पर्ने, मलेसियाको काठ किनेर खाट बनाएर फर्निचरका सामान प्रयोग गरेर ठुला मान्छे बन्नुपर्ने। यो कानुन परिवर्तनका लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी यानि कि म ज्ञानेन्द्र राई अबको सदनमा छिर्छु भनेको कानुन परिवर्तन गर्छु। जडीबुटी बेच्न दिँदैन जनतालाई, अहिले पनि कानुनमा जडीबुटी बेच्ने कानुन बनाउँछु। भाङ बेच्न दिँदैन, फ्रान्सको हुस्की बेच्न दिने, फ्रान्सको हुस्की बेच्न दिने, स्विजरल्यान्डको ब्ल्याकबेरी र रेड लेबल र व्हाइट लेबल र ब्ल्याक लेबल र रेड लेबल बेच्न दिने, नेपालको काठमाडौँमा मदिरा बेच्न दिने, नेपालमा उत्पादन भएको भाङ बेच्न नदिने। भाङबाट 99% मेडिसिन बन्छ। त्यसको उसबाट खोक्राबाट निक्लिने कपडा बन्छ। अनि त्यो यो कानुन के गरे? जसरी पनि कानुन कस्तो बनाइदिए, नेपाली सामान प्रयोग गर्न नदिने, गोदावरीको मार्बल प्रयोग गर्न नदिने, नेपालको ढुङ्गा प्रयोग गर्न नदिने, नेपालको जडीबुटी प्रयोग गर्न नदिने, नेपालको वनजङ्गल प्रयोग गर्न नदिने। म त एउटा उदाहरण हिजो रारा गएर आएँ, यसरी खुट्टा हाल्दाखेरि असला माछाहरू पुरा खुट्टामा आउँछ। रारा कति ठुलो छ? 10 किलोमिटर छ करिब लम्बाइ। त्यहाँ टन होइन, मेट्रिक टनका हिसाबले त्यहाँ माछा होला। असला माछा, यहाँ ट्राउट माछा भन्दा राम्रो माछा हो। त्यो माछा त्यहाँ छुन पनि दिँदैन जनतालाई, टाढाबाट हेर्न पनि दिँदैन। त्यो पकाएर खानु त कहाँ हो। अब के छ? लङ्कामा सुन्छ कान बुचुल्लाई। हाम्रो स्रोतमाथि प्रयोग नगर्ने कानुन जो बनाए, त्यो कानुनलाई परिवर्तन नगर्दासम्म यो देश विकास हुँदैन। अनि स्रोतलाई प्रयोग गर्न पाउने कानुन बनाउँदाखेरि धेरै स्रोतलाई अपचलन भयो, जङ्गलै खाली भयो, त्यो भएको छ होइन। त्यस विषयमा यो विषयमा हामी अझ गहन छलफल गर्न पाइन्छ। तपाईँले भन्नुभएको कुरालाई छ भने यो कुनै एनजिओको खेल हो। जस्तो भाङहरू लगायतको नेपालमा भाङ प्रयोग गरेर भाङको तेलले मुटु रोक्छ बास। अनि त्यो त भाङको बयान त अब भनौँ न, किताब पढ्यो भने 3 दिन लाग्छ एउटै किताब पढ्न। त्यति धेरै ज्ञान, त्यति राम्रो चिजलाई किन ब्यान गरियो त? किनभने नेपाली धनी हुन्छन् भनेर ब्यान्ड कहाँ भएको छ र? सीमित रूपमा त उनीहरूको सीमित घेराबन्दीमा त चलिरहेछ नि। कहाँ ब्यान्ड भएको छ? यदि ब्यान्ड भएको भए प्रयोग गर्न मात्र नेपालमा दिन, ब्यान्ड भएको भए नि हल्यान्डमा आज पनि कफी सपहरूमा नेपाल अफगानिस्तान भनेर ह्यासिस भनेर बिक्री हुन्छ। तर नेपालबाट जाँदैन। नेपालबाट नगए कहाँबाट गयो त नि हल्यान्डको लागि? अफगानिस्तानबाट जाने हो, नेपालको ट्याग लगाउने होइन, नेपालबाटै जान्छ। नेपालबाट कहाँबाट जान्छ? कुनै दिन कुरा गरौँला तपाईँलाई यस विषयमा पनि कुरा गरौँला, किन म पुगेर पनि आएको ठाउँ भएकोले। अब म फेरि तपाईँलाई के मान्छु भने, अब बजेटको बारेमा लगभग तपाईँसँग मेरो कुरा भइसक्यो। अर्को कुरो प्रधानमन्त्रीज्यू कहाँ के भयो भने मलाई अलिकति बढी तपाईँप्रति चासो थियो, त्यो पनि कुराकानी भइहाल्यो। आज पनि दौरा सुरुवालमा सजिएर आउनु भएको छ, एकदम राम्रो देखिनु भएको छ, टोपी पनि लाउनु भएको छ। सधैँ यसरी लगाउनु होला, तपाईँलाई राम्रो देखिँदो रहेछ। धन्यवाद। अब अन्तिममा कुरो हो, यो निर्वाचन आयो नि, ठिक छ। जुम्ला कि आउने निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2बाट वा मेरो गृह जिल्ला जुम्लाबाट। वा चाहिँ किन नि? म अहिले हेर्दैछु जनताले जहाँबाट लड भन्नुहुन्छ म त्यहीँबाट लड्ने पक्षमा। जनता आएर भन्नुहुन्छ र 2 नम्बरको जनताले ज्ञानेन्द्र साईजी प्लिज हाम्रो क्षेत्रबाट लडिदिनुहोस् त कहाँ भन्नुहुन्छ? होइन, यस्तो छ, कार्यकर्ताले भन्नु। अनि यस्तो कार्यकर्ताले होइन, कसले भन्न आउँछ? जनताले भन्नु। कसले भन्न आउँछ? होइन, किन आउँदैनन्? तपाईँको त्यसो त तपाईँलाई जुम्लामै आउला नि, तपाईँको जन्मस्थान आफ्नो जे पनि त्यहाँको तपाईँ जुम्लाको छोरा, तपाईँ दाजुभाइ तथा दिदीबहिनीहरूले मैले मेरो चाहिँ अहिले सोच चाहिँ काठमाडौँ क्षेत्र नम्बर 2 वा जुम्ला। किन? माधव नेपालजी त्यहीँबाट उठ्दै हुनुहुन्छ, त्यही भएर? होइन, त्यस्तो होइन। कुनै माधव नेपाललाई हराउनु, कुनै अर्कोलाई हराउनुका लागि राजनीति गर्ने होइन। राजनीति भनेको सिद्धान्तका लागि, विचारका लागि र भोलि आउने हामी जस्ता पुस्ताको भविष्यका लागि गर्ने हो। किनभने राजनीतिक भन्ने चिज यस्तो हो,
सानो राजनीतिक एउटा गल्तीले गर्दाखेरि पुरा मुलुक नै ध्वस्त हुनसक्छ। सानो एउटा राजनीतिक फाइदाले गर्दा मुलुक नै विश्वको प्रत्यक्ष निर्वाचन लड्ने नै हो। प्रत्यक्ष लड्ने हो हामी। म प्रत्यक्ष चुनावले लड्ने हो र त्यो भएको कारणले गर्दा स्थानीय तहको चुनावमा म लडिनँ। योभन्दा अगाडि तपाईँको निर्वाचनमा आफै सहभागी भएको अनुभव छैन? भनेको त आज आफै उम्मेदवार भयो। छैन, मेरो पहिलो पटक हो। पहिलो पटक म निर्वाचनमा जान तयारी गर्दैछु र अब यसका लागि चाहिँ के छ भने हामीले 1 रुपैयाँ पनि पैसा खर्च गर्दैनौँ भनेका छौँ। बरु चुनाव हार्छौँ भनेका छौँ, केही फरक पर्दैन। किनभने यो देशमा चुनाव केका लागि भनेपछि अब सदनभित्र गएर कानुन परिवर्तन गर्नका लागि। कुन कानुन परिवर्तन गर्ने भनेपछि पहिला नेपालीको स्रोतमाथिको प्रयोगका लागि, नेपाली धनी बनाउनका लागि। जबसम्म हामीले स्रोतमाथिको प्रयोगको कानुनको हेरफेर गर्दैनौँ तबसम्म यो देश बन्दैन। म आज पनि घुमेर आएको छु, तपाईँ पनि घुम्नु भएको छ। हाम्रो जङ्गलभित्र काठ कुहिएर डङ तिगन आएको छ। वार्षिक 45 अर्बभन्दा बढी पैसा काठमा मात्रै मलेसियाबाट ल्याउँछु। वार्षिक 2 खर्बको बराबर फलाम भारतबाट आयात गर्छु। जब हाम्रो देशमा काठ प्रयोग गरिन्छ, फलामको आयातमा पनि 50% कम हुन्छ। काठको आयात त पुरै बन्द हुन्छ, बरु हामी काठ निर्यात गर्न सक्छौँ। यो स्रोतमाथिको प्रयोग। अर्को राजस्थानबाट आएको मार्बल आज पनि यो देशमा तपाईँको झन्डै 1 खर्बको मार्बल आउँछ। त्यो नेपाल नै प्रयोग हुन्छ, नेपालमै रोजगारी हुन्छ। आज जडीबुटीहरू झन्डै बन्ने औषधिहरू नेपालमा झन्डै 85 अर्बभन्दा बढीको आउँछ। यो स्रोतमाथि प्रयोग गऱ्यौँ भने जडीबुटीले नेपालमा औषधि बनाउन सकिन्छ, जडीबुटी सजिलै बेच्न सकिन्छ। गाउँको हरको किसान, सामान्य किसान पनि जडीबुटी बेचेर आफ्नो दैनिक जीवन आनन्दले नेपालमा बसेर हाँसी बाँच्न सक्छ। त्यो किसिमको नेपाल बनाउनका लागि सदनभित्र छिरेर सदनको नीति नियम र कानुन परिवर्तन गर्नुपर्छ। जनतालाई न्यायका लागि पैसा तिर्नुपर्ने जुन व्यवस्था छ त्यो व्यवस्था सदनभित्रै गएर यसको अन्त्य गर्नुपर्छ। शिक्षा, स्वास्थ्य जस्ता चिजहरू निःशुल्क पनि त्यहीँभित्र गएर गर्न सकिन्छ। त्यसका लागि अबको चुनावको मापदण्ड हो कुनै दलका विरुद्धमा पनि होइन, कुनै व्यक्तिका विरुद्धमा पनि होइन र कुनै पार्टीका विरुद्धमा पनि मेरो उम्मेदवारी होइन। अब अन्तिम, अहिले निकै छलफल चर्चा मिडियामा छ नि स्टेट पार्टनरसिप प्रोग्राम, तपाईँहरूको धारणा के हो? यो गलत छ। किन गलत छ? सिधै गलत भन्नुभयो। किन गलत छ? गलत किन छ भन्ने कुरा म तपाईँलाई देखाउन चाहन्छु। यसको यो सहमति भएको पत्र हो है। यो म तपाईँलाई पत्रै पढेरै सुनाइदिउँ। होइन, यो सहमति सरकारले भएको छैन भनिरहेछ। भइसकेको छ, सहमति भइसक्यो। तपाईँसँग छ सहमति पत्रको के कपीहरू? सहमति पत्र भइसकेर त हिजो नेपाली सेनाले विज्ञप्ति निकालेको छ। उसले त हामीलाई थाहा छैन यस विषयमा, हामी यसमा सहभागी छैनौँ भनेर। किनभने सेना सहभागी हुने विषयवस्तु पनि होइन यो। यदि सहमति भएको छैन भने अमेरिका एम्बेसीले किन लेख्छ स्वीकृत? त्यसो त एमसिसीको बारेमा पनि हाम्रो पहिले सहमति भइसकेको थियो भनेर धेरै पटक लेखिसकेको थियो नि त एमबिसीले, तर संसदमा पास गरायो नि त। भएरै छ, सिग्नेचर समेत बाहिर आयो त। गोप्य सहमति त भएरै छ त, सदनबाट पो नभएरै छ त। अमेरिकनहरूले एउटा कुरो के छ भने यो कुरामा अमेरिकाले झुट बोलेको होइन, अमेरिकन एम्बेसीले। हाम्रै मान्छेले झुट बोले हो। हाम्रो त जहिले पनि झुट बोल्ने हो नि, उनीहरूको व्यवसाय नै झुट हो। मैले तपाईँलाई एउटा यही कुरामा सम्झाइहालेँ, म एक किसिमको सम्झाइहाल्छु। यो एमसिसीको बच्चा भन्नुभयो तपाईँले, बच्चा भनेको मतलब त्यसको आउटपुट हो यो, यसको आउटपुट होइन? एमसिसी भएकै कारणले नै यो आएको, नत्र आउनु सक्दैन थियो। एमसिसी नभइदिएको भए यो एजेन्डै आउँदैन। यस्ता एजेन्डा आइरहन्छन्। तपाईँले कुनै ठाउँमा आरोप लगाउनु भएको छ एउटा, म भनिहालौँ एमसिसी कसरी नेपालमा आयो भनेर। माओवादीहरूलाई आतङ्कवादी लिस्टबाट हटाउनको लागि अमेरिकाले नेपालमा एमसिसी पास गर्ने शर्तमा माओवादीलाई आतङ्कवादीको लिस्टबाट हटाउनुको हो। त्यस कारणले एमसिसी नेपालमा आउनुको मुख्य कारण भनेको माओवादी हुन्। एमसिसी ल्याउने पहिलो व्यक्ति नै बाबुराम भट्टराई हुन् र प्रचण्डको सरकार। कारण चाहिँ माओवादीलाई आतङ्कवादी लिस्टबाट अमेरिकाले हटाउनु। त्यति मात्र होइन, जस्तो अमेरिकाको फेभरमै नेपालमा गृहयुद्ध भएको, बाहिर चाहिँ अमेरिकन साम्राज्यवाद भनिएको, भारतीय विस्तारवाद भनिएको। त्यतिखेरको भारतमा मोदी भइदिया भए भारतबाट यिनीहरू चल्दैनथे। भारत त त्यतिखेर कङ्ग्रेस आई थियो। कङ्ग्रेस आई त अमेरिकाको फेभरको सरकार हो नि त भारतमा, त्यसको थ्रोबाट चलिएको। नत्र भने अब यो पासतिर नजाउँ, तर जाँदाखेरि कहिलेकाहीँ प्रमाणले पनि बोल्छ भने जस्तै त्यो स्याटेलाइट फोन थियो नि प्रयोग गर्ने युद्धको बेला जङ्गलमा, त्यो आज पनि हामीले प्रयोग गर्न सक्दैनौँ। त्यो हाई टेक्नोलोजी हो, किनकि नेपाली सेनाको रेडिएसनले त्यसलाई क्याप्चर गर्न सक्दैन थियो। साई नेपाली सेनाको रेडिएसनले जङ्गलमा बसेको एउटा विद्रोही समूहसँग
त्यो हाई टेक्नोलोजीको स्याटेलाइटसँग कनेक्सन नभइकन त्यो त कुरा पनि गर्न सकिँदैन। अनि स्याटेलाइट त कुनै विद्रोहीको त हुँदैन। संसारभरि हामीले टन्नै हेऱ्यौँ होइन, जसै लिट्टेका कुराहरू हेऱ्यौँ, त्यहाँ उनीहरूले ओकेटोकी प्रयोग गर्थे, स्याटेलाइट सेट गर्दैन कि होइन। ओसाबिन लादेनको हेऱ्यौँ, उनीहरूले स्याटेलाइट फोन कहिले पनि प्रयोग गर्न सकेन। तर नेपालमा माओवादीहरू चाहिँ जङ्गलको बेला स्याटेलाइट फोन प्रयोग गर्थे। यो सम्पूर्ण समस्याको मूल जड भनेको माओवादी हो भने माओवादी हो भन्नु त भएन, तर यो मूल जड भनेको अमेरिकाहरूले चाहिँ नेपालका दलहरूलाई खेलाएको। अब किनभने त्यसो त अरू छिमेकीले त बच्चा बच्चीलाई बानी बिगार्नलाई जे पनि गर्छन् नि, त्यो त तपाईँ सम्हाल्नुहोस् न, तपाईँको घर अरूलाई आरोप लगाएर त भएन नि। तपाईँ नेपाल सम्हाल्न नसक्ने अनि अमेरिकालाई गाली गरेर मात्र कहाँ हुन्छ? मैले अमेरिकालाई गाली गर्नुपर्ने आवश्यकता पनि छैन, किनकि ऊ शक्तिशाली राष्ट्रले जहिले पनि सानो राष्ट्रलाई के गर्न सक्छन्। त्यो त ठुलो माछाले सानो माछालाई खान जहिले पनि कोसिस गर्छ नि। तर त्यो खान खोज्नका लागि नेपालमा यो राजनीतिक जुन पद्धति भयो, यो राजनीतिक पद्धति मुलुकको हितमा नभएर व्यक्तिको हितमा र आफू सत्तामा पुग्नका लागि जे पनि गर्ने, यो देश बेच्नु परे पनि बेच्नुपर्ने अवस्था रह्यो। अब त्यो स्टेट पार्टनरसिप प्रोग्राम भन्ने छ, यो चाहिँ गलत किन छ भन्ने कुरा नेपाली जनताले प्रष्टै बुझ्नुपर्छ र त्यो गलत केका लागि हो भन्ने कुरा प्रत्येकले बुझ्नुपर्छ। म त्यसका केही दफाहरू पढ्छु यहीँ। पहिलो कुरा चाहिँ अमेरिकाको नेसनल गार्डका अतिरिक्त कन्ट्र्याक्टरले समेत सम्बन्धित गाडी जस्तो प्रस्तावित धाराको 1 मा अमेरिकन सेनाको एउटा नेसनल गार्डले नेपालको कानुन बमोजिम हुने गरी नेपाली सेनाका ब्यारेकहरू नेपाली सेनाले जस्तै गरी प्रयोग गर्न पाउने भनेको छ। यो त सिधै अमेरिकन सेना ल्याएर नेपालमा राखेको होइन र। हाम्रो नेपाली सेनाले जसरी ब्यारेकहरू प्रयोग गर्छ अहिले, अब अमेरिकन सेनाका लागि त्यो ब्यारेकमा राख्न दिनु पर्यो भनेपछि यो देश रह्यो र अझै यही व्यवस्था ठिक भनेर कुदिरहेछन् है जनताहरू। अझै यिनै नेता ठिक भनेर भोट पनि हालिरहेछन्। ल सम्झिनुहोस्, एउटा थियो। त्यसै गरेर धारा 1 को 1 ले सहमति अनुसार प्रस्तावित मसौदा सहमति अनुसार अमेरिकन पक्षले अनुरोध गरेको खण्डमा नेपाल सरकारले स्थानीय सरकारको स्वामित्वमा रहेको जमिन अमेरिकन नेसनल गार्डलाई प्रदान गर्नुपर्ने उपलब्ध उल्लेख छ। जस्तो स्थानीय सरकारको जहाँ जङ्गल पार्कहरू हुन्छ, जहाँ तपाईँको खेलकुद मैदानहरू हुन्छ सरकारी, त्यो स्थानीय सरकारको माताहतमा आउँछ अहिले। त्यो जमिन पनि अमेरिकन सेनाको गार्डलाई प्रयोग गर्नका लागि दिने भनेर उल्लेख गरिएको छ। अर्को प्रस्तावित सम्झौताको धारा 2 मा नेपालमा गरिने कार्यहरूका लाग्ने खर्च अमेरिकन पक्षले आफै बिहोर्ने, पैसा दे बिहोर्ने, तर उनीहरूको सुरक्षाको प्रत्याभूति नेपाल सरकारले गर्नुपर्ने भनिएको छ। साथै अमेरिकन सेना अन्तर्गतको एउटा नेसनल गार्डले नेपालमा पूर्वाधार संरचना बनाउनु परेमा समेत नेपालले अनुमति दिने उल्लेख छ। अब त क्याम्प खडा गर्ने के नेपाल ठ्याक्कै जसरी अफगानिस्तानमा अमेरिकनहरूले क्याम्प खडा गरे, ठ्याक्कै त्यो क्याम्प खडा गर्नलाई अहिले इन्टेन्सन के हो अमेरिकाको? तपाईँ त राजनीति गर्नुभयो, धेरै बुझ्नु होला पर्छु यसमा। त्यस्तै धारा 3 को 1 मा विभिन्न 9 वटा क्षेत्रमा अमेरिकन सेना र नेपाली सेनाबीच सहयोग र आदान प्रदान हुने भनिएको छ। 1 उच्च भूगोल उत्तरी हिमाली क्षेत्र चीनको सिमानामा पारस्परिक सैन्य अभ्यास गर्ने, अब हामीलाई त त्यहाँ गर्ने। 2 प्राकृतिक प्रकोप व्यवस्थापनका साझा तालिम सहकारी गर्ने, किनकि नेपालको खानीपत्ता लाउने। 4 नेपाली सेनाका जवानहरूलाई अमेरिकाको सैन्य विषयमा पढाउने भनेको पुरै माइन्ड अमेरिका ठिक हो नेपाल बेठिक हो बनाइदिने, बुझ्नुभयो कि नै? उनीहरूकै सेना तयार पार्ने। 4 एउटा नेसनल गार्डका सिपाहीलाई नेपाली सेनाको नेसनल डिफेन्स आर्मी कोर्समा सहभागी गराउने, नेपाली सेनाभित्र ल्याउने र नेपालको रक्षा बुझ्ने। 5 बहुपक्षीय सैन्य अभ्यासको समन्वय सम्बन्धी तालिमहरू दिने, सँगसँगै तालिम गर्ने। 6 मा सिभिलियन लिडरसिप इन्गेजमेन्टका लागि नेपालका गैर सैनिक नागरिक राजनीतिक व्यक्ति भनेर तोकिया छ, व्यक्तिहरूलाई नेपाल सरकारले सिफारिस गरे अनुसार अमेरिकामा अवलोकन भ्रमणको सुविधा उपलब्ध गराउने र पार्टीका कार्यकर्ताले अमेरिका घुमाउने, त्यो दिए बापत घुस खुवाउने। 7 नेपाली सेनाले मागे अनुसार हल्का एवं कम घातक सैन्य सामग्री अमेरिकाले उपलब्ध गराउने, किन थाहा छ? चीनसँग युद्ध लड्नका लागि। 8 मा साइबर सेक्युरिटी तालिममा नेपाली सेनालाई सहयोग गर्ने, किनकि नेपाली साइबर ह्याक गर्ने, त्यो हो नि त उनीहरूको उद्देश्य। 5 9
नेपाली सेनालाई प्रति आतङ्कवाद इन्टेलिजेन्स क्षमता बढाउन सहयोग गर्ने। नेपालमा कुनै पनि आतङ्कवादको काम छैन, नेपालमा आतङ्ककारी गतिविधि नै छैन। किन गर्ने हामीले अमेरिकापछि बोलाइ नेपाल? अनि यो सम्झौता गरेर आएका छन्। अनि यिनै दलहरूले अनि जनता पनि यिनै दललाई भोट हाल्छन्। यसको कारण पछाडि के हो भने जसरी युक्रेनले रसियासँग न्यु खोजेर रसिया सकियो, युक्रेन सकियो, आज 1 मिनेटमा एउटा बच्चा मरिराखेको छ। हरेक 1 मिनेटमा 3वटा मान्छे विस्थापित भइराखेको छ आज युक्रेनमा। अनि युक्रेनको उदाहरण हामी नदिउँ, किन नदिउँ भने युक्रेन हाम्रो देश युक्रेन जति टिक्न सक्नु पर्यो नि, हामीसँग के छ? अब टिकाउनका लागि अमेरिकन आउँदैछ त, टिकाउनका लागि अमेरिकन आउँदैछ। अब तपाईँहरूको भूमिका के हो? यिनीहरूले के अब भूमिका के हो? यो भूमिका भन्दा पनि पहिला स्टेट पार्टनरसिपमा नै स्टेट पार्टनरसिप गलत छ, यो पास हुन नदिउँ। हिजो एमसीसी गलत छ भन्दाखेरि पास गरी छाडे, पास गरे। तपाईँहरूले जति विरोध गर्नु केही भएन। पार्टनरसिप पनि गलत छ भनेर पास गरे भने नेपाली जनतालाई पनि आज पनि भन्छु, काङ्ग्रेस एमाले माओवादीका दाजुभाइहरू, तपाईँ अब पनि पार्टीको घाँटीमा दाम्न लगाएर यो कुरा ठिक छ भनेर भन्नु भनेको तपाईँले आफ्नो आमा, आफ्नो बाउ बालबच्चाको भविष्य बर्बाद गर्नु। म आज यहीँबाट भन्छु, त्यो कुनै पनि तपाईँ पार्टी नहेरिदिनुहोस्। तपाईँले पार्टी हेर्ने भएकै कारणले गर्दा आज यिनीहरूले के गरे, गलत कुरा पनि सही हो भनेर सदनमा पारित गरे। भोलि यो यदि पारित गरे भने साँच्चै हाम्रो हालत युक्रेनको जस्तो हुन्छ। के गर्छन् यिनले म भनौँ तपाईँलाई प्रष्टै, विश्वभरि उदाउँदै गरेको चीनलाई कसरी रोक्ने भनेर अमेरिका लागेको छ। त्यो रोक्नका लागि आफैले युद्ध लड्न सक्ने उसँग क्षमता छैन। तपाईँले भन्न खोज्नुभएको हामीलाई प्रयोग गरेर चीनलाई रोक्नको लागि अमेरिका र युरोपले चालेको के भने त्यो प्रयोग मात्र हुनु, गोटी हुने, प्रयोगको पात्र हामी कन्डम हुने भयौँ, हामी कन्डम हुने भयौँ, हामी गोटीको पात्र भएर हामी मर्छौँ। र आज युक्रेन ठ्याक्क त्यही, युक्रेनको त्यो अब राजनीतिक नबुझेका मान्छेहरू सत्तामा आए। आज नेपालमा पनि राजनीति नबुझेका मान्छेलाई सत्तामा ल्याउने उनीहरूको प्रयास जारी छ। अमेरिकनहरूको सत्ताको बागडोरै सम्हाल्ने गरेर त्यो जारी छ। किनभने अङ्ग्रेजी खाना मन पराउनेलाई होइन, विदेशी फिल्म हेर्नेलाई होइन, त्यो अङ्ग्रेजी भाषा बोल्नेलाई खान बोल्नु मनोरञ्जन गर्नु त्यो अलग कुरा हो। तपाईँलाई एउटा कुरा के हो भने पहिलो दास बन्ने भनेको संस्कृतिले दास बन्ने हो। तपाईँलाई नर्मल लाग्छ होला, संसारको सबभन्दा ठुलो घातक चिज हो संस्कृति मास्नु भनेको। संस्कृति हामी व्यक्ति त एउटै, जस्तै संस्कृति मास्नु भनेको हाम्रो जीवन मास्नु हो। अहिले तपाईँ जीवित हुनुहुन्छ नि होइन, म पनि जीवित छु। हाम्रो शरीर त यही हो नि होइन, हामी मर्यौँ भने शरीर त यही हुन्छ नि। आज मङमङ बास्न आउने शरीर भोलि गनाएर जान्छ। शरीरभित्र त्यस्तो चिज के हुन्छ जुन चिजले छोडेर जाँदाखेरि यही शरीर काम नलाग्ने हुन्छ। हो त्यस्तै संस्कृति पनि यो शरीरको आत्मा, यो देशको आत्मा हो, संसारको कुनै पनि देशको आत्मा हो। त्योसँग अर्थ जोडिएको हुन्छ, दासत्व जोडिएको हुन्छ, परम्परा जोडिएको हुन्छ। आज अङ्ग्रेजका मान्छेलाई आफ्नो प्यारो मान्नु भनेको उसको दास बन्नु हो। अब तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस्? एमसीसी त तपाईँहरू जस्तै धेरै व्यापक विरोध गर्दा गर्दै पनि एमसीसी त बहुमतबाट पास, बीटीआई बहुमतबाट पास अब यसलाई यो पारित गर्न खोज्यो भने सडक आन्दोलनभन्दा अर्को विकल्प छैन। जनता घरिघरि यो महँगाईमा काममा जाऊ, कमाऊ, बच्चा बच्ची पाल, के गर्ने? कि त यसो गरौँ, कि त यिनीहरूले जे गर्छन् भनेर सबै कुरा छोडिदिउँ। अब हामीसँग कुनै विकल्प छैन भने जनता आफ्नो बच्चा बच्ची बुढाबुढी भएको बाबाआमालाई भोकै राखेर रोगी राखेर सडकमा आन्दोलन गर्न आउन सक्छन् भने जनतालाई सडकमा आन्दोलन गर्न कतिन्जेल गर्ने होइन। मैले यसो भने होइन, सडकमै आएर सडकमा तोडफोड गर्नुपर्छ भन्ने होइन। एउटा तरिका छ, 75 वर्ष भयो यो देशमा आन्दोलन सुरु भएको, अहिलेसम्म टुङ्गी आएन। एउटा तरिका के छ भने आउने चुनावमा यो जसले पास गर्न खोजे नि एमसीसी रह्यो, स्थानीय सरकारमा त तपाईँले दिइहाल्नुभयो, फेरि सबै कुरा बिर्सिहाल्नुभयो। तर आउने सङ्घको चुनावमा यिनीहरूको जमानत जफत गरिदिनुहोस्। तपाईँ आन्दोलनमा आउन पनि पर्दैन, केही पनि गर्न पर्दैन। कतिले बुझ्छन् तपाईँले भनेको कुरा? बुझ्नु होइन, बुझ्नेले बुझुन्। अब बुझ्दै बुझ्दैन भन्नेलाई त मुलुकै बेचे पनि त खुसी हुने मान्छे पनि त छन् होला नि त। आज छन् नि नेताहरू। जस्तो यदि निर्वाचनभन्दा पहिले यो पास गऱ्यो भने के छ? यो फेरि हटाउन सकिन्छ। एकचोटि आइसकेको अमेरिका अफगानिस्तानको त्यत्रो ठुलो विद्रोहीहरूले त हटाउन सकेनन्। तपाईँ कुरा गर्नुहुन्छ हामी यति सानो पपुलेसन भएको, त्यो पनि 50तिर अनुहार फर्केका राजनीतिक लिडरहरू जसरी आएको त्यसरी हटाउन सकिन्छ। जस्तै तपाईँहरू भोलि सत्तामा आउनु भने एमसीसी पनि खारेज गर्न सक्नुहुन्छ? खारेज गर्नैकै लागि चुनावमा जाने।
यसको कुनै महत्त्व छैन। सम्भव छ? सम्भव छ। जुन दुई त्यहाँले पास गर्यो त्यही दुई महाकाली मेचीदेखिका हजारौँ सन्धिहरू छन्, सक्नुहुन्छ तपाईँहरू? त्यो सक्छौँ। त्यो सम्भव छ कहीँ? किन सम्भव छैन? जुन कुरा गलत भयो त्यो कुरालाई रिट्राइभ गर्न सम्भव छ, समय लाग्छ। कहीँ छ त्यस्तो उदाहरण? किन छैन? विश्वका धेरै देशमा त्यस्तो उदाहरण छ। छैन? स्वयं भारतमा भयो त्यो उदाहरण। आर्टिकल 370 सदनले पारित गरे हो नि त, जम्मू कश्मीरलाई छुट्टै सेपरेट स्टेट भने। मोदीको सरकार आउने बित्तिकै आर्टिकल 370 क्यान्सल गर्यो। जम्मू कश्मीर भारतको भूभाग बनाएर बनाइयो। सम्भव भयो त? संसारमा सम्भव छैन भनेपछि सत्तामा पुगेपछि जे पनि गर्न सम्भव छ? होइन। सत्य र सही कुरा गर्न सम्भव छ। गलत काम गर्नेको कुरा, गलत गरेको निर्णयलाई उल्टाउन सक्ने सम्भावना हुन्छ। भनेपछि सदनमा चाहिँ जनताले चाहिँ त्यस्ता इमान्दार व्यक्तिलाई पठाउनु पर्यो जसले गलत निर्णय नगरोस् र भएका गलत निर्णयलाई खारेज गरोस्, हिम्मत राखोस्। त्यो चाहिँ जनतामा भर पर्ने। त्यो स्तरमा हाम्रो नेपाली जनता पुगिसक्नु। मेरो अन्तिम प्रश्न, मैले बन्द गरेँ मेरो डायरी। केही कुरा पुगेका पनि छन्, तर जहाँसम्म पुग्नुपर्ने त्यो पुगेको अवस्था छैन। अझै समय लाग्छ। त्यसका लागि हामीले सङ्घर्ष गर्न आवश्यक छ। यो मुख्य जिम्मेवारी कसको हुन्छ? यो जनताको हुन्छ। होइन, उहाँहरूलाई बुझाउने जिम्मेवारी कसको? बुझाउने जिम्मेवारी राजनीतिक दलको नै हो। तपाईँहरूको तपाईहरु जस्तो काम गर्ने र दलमा काम गर्ने र मुलुकको हितमा काम गर्छु भनेर जीवन अर्पण गरेका व्यक्तिको काम हुन्छ। अब प्रश्न उठायो भने धेरै प्रश्नहरू हुन सक्छन् ज्ञानेन्द्रजी। देश सिङ्गो राजनीतिक पार्टी, धार्मिक संस्था, सामाजिक संस्था, स्कुल, शिक्षा, स्वास्थ्य सबै एनजिओहरूको नियन्त्रणमा छ, हो कि होइन? अवश्य। अध्ययन गर्नुभएको छ नि तपाईँले। मलाई कहिलेकाहीँ एउटा कुरा भन्न मन लाग्छ, एनजिओकै कुरा गर्नुभयो। जबसम्म यो देश एनजिओ मुक्त हुँदैन तबसम्म हामी नेपाली सुखले सुत्न पनि पाउँदैन। त्यो भन्नु ठिक छ, गर्न सक्नु नसक्नु पछिको कुरा। अब म नेपाल बाहिर बस्ने ती 55-56 लाख युवाहरूको बारेमा एकचोटि कुरा सोध्छु। तपाईँहरूलाई के छ तपाईँहरूको एजेन्डा? उहाँलाई सहभागी गराउनु कि तपाईँहरू पनि रेमिटेन्स पठाओ, तिमीहरूको केही चाहिँदैन, रेमिटेन्स भन्दा बरु लास आए नि आओस् डब्बामा बराको बरा। त्यो पक्षमा छैनौँ। हाम्रो पक्ष अर्थात् हामीले उठाएको कुरा के हो भने एकजना नेपाली पनि काम गर्न विदेश जान नपरोस्। त्यो भन्नु ठिकै छ। है, यसलाई रोक्न सकिन्छ, सम्भव छ। के छ उपाय? उपाय के छ भने नेपालमा जस्तै अघि मैले त्यो स्रोतमाथिको प्रयोग भने सदनभित्र पसेर कानुन परिवर्तन गरेर नेपालको स्रोतलाई प्रयोग गर्ने खुला गरिदिएपछि, जस्तै भारतबाट ल्याउने तरकारी जन्य सामग्रीहरू एउटा अर्थ मन्त्रालयको सानो एउटा लेटरले रोकिदिएपछि झन्डै नेपालमा बाँझो भएका खेत पनि के हुन्छन्, भोलि टमाटर फल्न थाल्छन्। त्यसबाट झन्डै 40 देखि 50 अर्ब रुपियाँ नेपालमै बस्छ। त्यसबाट रोजगारी पाइएन भने पनि 1 देखि 1.5 लाख मान्छेले रोजगारी पाउँछन्। त्यसरी बनाउने हो। भोलि सदनभित्र छिरेर स्रोतमाथिको प्रयोग, जस्तै मैले काठ काट्ने, काठ बेच्ने अनुमति दियौँ हामीले। 2टा रुख लगाउने, एउटा रुख काट्ने, त्यो सिस्टममा विधिमा र बसेर कुहिएको काठ त देख्दा पनि नदेख्ने, त्यो जङ्गलमा हुनै भएन क्या, त्यसलाई प्रयोग गरि नै हाल्ने भन्ने किसिमको कानुन यदि प्रयोग गऱ्यौँ भने झन्डै हामीले 3 देखि 4 खर्ब रुपियाँको काठ भारत र चीनमा निर्यात गर्न सक्छौँ। त्यसबाट झन्डै 10 देखि 12 लाख मान्छेले रोजगारी पाउँछ। त्यस्तै जडीबुटी हामीले खुला गरिदियौँ र घर घरमा जडीबुटी लाउने, जस्तै जुम्लामा खेतको आलीमा जडीबुटी हुन्छ, त्यसलाई बेच्ने बनाइदियौँ भने कोही पनि महिनाको 25,000 तलब खानलाई विदेश जानु पर्दैन। घरकै जडीबुटी बेचेर हामी धनी बन्न सक्छौँ। अर्को मार्बल, अर्को भाङ लगायतको स्रोतमाथि प्रयोग गर्ने किसिमको कानुन बनायौँ। जलविद्युतलाई निकाल्ने बनायौँ र भारत र अन्य देशबाट आउने कपडा, जस्तै अहिले जो कपडा झन्डै हामीले 2.5 खर्बको कपडा प्रयोग गरेछौँ यो वर्ष। त्यो कपडा त नेपालमै बन्छ नि, जस्तै उनको कपडा बन्छ, भाङको चोयाबाट कपडा बन्छ, अल्लोबाट बन्छ। हाम्रो कपास विश्वको सबभन्दा राम्रो कपास नेपालमा उत्पादन हुन्थ्यो, जो अहिले पनि बर्दियाको कपास भन्ने ठाउँ आज पनि छ। त्यो आज पनि छ त्यो ठाउँमा। अहिले त्यहाँको कपास यहाँ बत्ती बाल्न काम लागिरहेको होइन, त्यस्तो ठाउँ आज बन्द गरियो, जो पञ्चायतले सुरु गरेको बन्द गरियो। त्यो कपासको खेती गरेर विदेशबाट आउने कपडा यदि रोक्यौँ भने झन्डै त्यसले 10 लाख मान्छेको रोजगारी। त्यसो त रेमिटेन्स सुन्नुहोस्, मैले भनेको यो गर्नका लागि सदनभित्रै छिर्नुपर्छ, कानुन नै बनाउनुपर्छ, नीतिमै बन्नुपर्छ। नीति नबनाएर काम छैन। अब विदेशमा रहेका नागरिकको हकमा मेरो आग्रह के छ भने तपाईहरूले रेमिट्यान्स पठाउनु भएन भने यो देश सकिन्छ। योभन्दा अगाडि पनि तपाईँले भन्नुभएको थियो कुरा, मसँगकै अन्तर्वार्तामा भन्नुभएको। किनभने त्यो पनि यही मलाई कहिलेकाहीँ यी दलहरूले लुटेको देख्दाखेरि एउटा आन्दोलन गर्न मन लाग्छ कि
कस्तो आन्दोलन भने रेमिटेन्स नपठाऊ। जबसम्म विदेशमा रहेका नेपालका नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई भोट हाल्ने अधिकार दिँदैन उनीहरूले नेपालमा रेमिट पनि नपठाऊ। तपाईँले यो गफ मात्रै दिनुभएको, कुरा मात्र राख्नु भएको, अथवा चाहिँ हामीलाई- पपुलारिटीको लागि मात्रै होइन। साँच्ची छातीमा हात राखेर गर्नुभएको यो काम? यो साँच्चीमा हात्तीमा छाप राखेर हिजो अभियन्ता हुँदाखेरि सर्वोच्च अदालतमा मुद्दा हालेर विदेशमा रहेका नागरिकलाई भोट हाल्न पाउनुपर्छ भनेर अधिकारको फैसला पनि गरिसकेको छ। त्यो त फैसला भयो, कार्यान्वयन भएन नि हो, त। कार्यान्वयन गर्ने निकायमा त हामी छैन नि त, के गरौँ अब? मान्छे कुटेर कार्यान्वयन गर्ने कुरा भएन। त्यो त सरकारमा बसेको मान्छेले कार्यान्वयन गर्ने हो नि त। के निर्वाचन आयोगको कानुन हामीले सडकमा बसेर परिवर्तन गर्न सक्छौँ त? सक्दैनौँ। भनेपछि सदनै चाहियो। सरकारमा बसेको मान्छेले र निर्वाचन आयुक्तले अहिले नै विदेशमा बसेका नागरिकलाई भोट हाल्न अधिकार भनेको अहिलेको एकछिनको निर्णयले गर्न सकिन्छ। तर के उहाँले गर्नुहुन्छ त? हो, त्यो गर्नका लागि अबको विरोध चाहियो, असहयोग गर्नु पर्यो। तपाईँले किन भन्न सक्नु भने यो पटक कि अब आउने निर्वाचनमा यदि विदेशमा बसेका नेपालीहरूलाई विशेष गरेर मिडल इस्टमै भनौँ, युरोप अमेरिकातिरकोलाई त्यति फोकस नगरेर पनि हुन्छ एकछिनलाई, किनकि बहुसङ्ख्यक त त्यहाँ छन् नि, उनीहरूलाई मतदानको व्यवस्था नगर्ने हो भने राप्रपाले यो पटकको निर्वाचनमा सहभागी हुँदैन र बहिष्कार गर्छ भन्नु हामीले बहिष्कार गरेर के फरक पर्छ? यिनीहरूले पर्दैन है। हामीलाई बहिष्कार गऱ्यौँ भने सारा हाम्रो केही सिट सदनमा जाँदा उनी त हाँस्छन्, खुसी हुन्छन्। अब बहिष्कार गऱ्यो भने झन् आनन्द। त्यो ऊ जस्तो बढार्नु पर्ने धुलोलाई हावाले उडाएर लग्थ्यो। जस्तो जहिले पनि तपाईँको यो चिज भएन भनेको छ, उनीहरूले लुड्न दिएको छैन। सदनमा एक्लै भयो भने राजेन्द्र लिङ्गदेल जहिले पनि उनलाई खबरदारी गरिराख्नु भएको छ। आज एक्लै हुनुहुन्छ, त्यत्रो खबरदारी छ, भोलि त 25, 30, 40 जना भयो भने त यहाँ सदनै कब्जा हुन्छ। हामीले गलत कामै गर्न सक्दैनौँ भनेर हामी चुनाव लड्दैनौँ भने हामीले त त्यो किन भाग्ने? विदेशबाट भएका नागरिकलाई भोट हाल्ने अधिकार दे भनेर जाने, व्यापक रूपमा जनतालाई अवेरनेस गराउने। इफ केस आउने चुनावमा त्यो हालेन भने म यही टेलिभिजन हाल्छु, एकजना मान्छेले रेमिट पठाउने होइन, 2 महिनामा देश श्रीलङ्का बन्छ रेमिट पठाइएन भने। हस्, यहाँलाई धेरै धेरै र धन्यवाद। अर्को एउटा कुरा म जाँदा जाँदै भन्छु, मुलुकको हितका लागि मात्रै काम गर्नु। हेर्नुहोस्, मुलुकको हितका लागि यदि काम गरिएन भने मुलुक बसेपछि मात्र हामी व्यक्ति हो। व्यक्ति बनेर मुलुक बन्ने होइन, मुलुक बनेर व्यक्ति बन्ने। हस्, धन्यवाद।